हुन्छ हाम्रो मण्डली परिवार सर्वप्रथम हाम्रो सम्पूर्ण मण्डली परिवार सबैलाई जय मसीह जय मसीह जय मसीह हुन्छ। फेरि मलाई फेरि यो पास्टरजीलाई बिहानै सुन्दर अवसर दिनुभयो। हाम्रो आदरणीय पास्टरजीलाई धेरै धेरै धन्यवाद, साथै हाम्रो मण्डली परिवारलाई पनि धन्यवाद। हामी फेरि आज आइतबार बिहान हामीलाई यसरी परमेश्वर हामीलाई जोडाउनु भएको छ। आजको यो प्रथम हप्तामा हामी परमेश्वरलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ, मोरी मोरी धन्यवाद। हुन्छ, हामी आजको सेवाकाल हामी सुरु गर्नु गएर सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैजना हामी आँखा चिम्मे गर्नेछौँ, अन्त हामी परमेश्वरको प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ। Hallelujah, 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 hallelujah. धन्यवाद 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 जिदो महान परमेश्वर बुवा, फेरि म तपाईँलाई हृदयबाट कोटी कोटी लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। बाबुजी धन्यवाद तपाईँलाई यो सुन्दर बिहान हामीलाई फेरि हामीलाई सम्म अवसर दिनुभयो, मौका दिनुभयो, हामीलाई एकसाथ एकत्र गर्नुभयो। हाच्छैन परमेश्वर तपाईँको महिमा भएको छ। सबै धन्यवाद धन्यवाद हामीलाई बितेको हप्ता बितेको दिनमा हामीलाई अहिलेसम्म हामीलाई सुरक्षा दिनुभयो, अहिलेसम्म तपाईँको आफ्नो सुरक्षित क्षेत्र हामीलाई राख्नु भएको छ। साँच्चै तपाईँलाई हृदयबाट कोटी कोटी लाखौँ लाखौँ धन्यवाद धन्यवाद। आज यहाँ मण्डली परेर जतिजना यहाँ भेला हुन सकेको छ सबैको साथ तपाईँ रहनुहुन्छ, विश्वास गर्छु बाबु धन्यवाद। जतिजना आज भाइ बहिनीहरू जुड्न सकेको छैन उहाँलाई तपाईँले उहाँलाई सहायता मद्दत गरिदिनुहोस् बाबु धन्यवाद धन्यवाद धन्यवाद। हालेलुया धन्यवाद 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 धन्यवाद। आइतबारको बिहान बाबुजी, आइतबारको बिहान विश्रामको दिन बाबुजी, साँच्चै नै बाबुजी सारा मण्डली महिमा गरिरहेको छ, सारा पृथ्वीलाई तपाईँलाई पुकारिरहेको छ। धन्यवाद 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 धन्यवाद। हालेलुया बाबु सुब्बा धन्यवाद। आज बाबु जो जसले जय जय भार आइरहेछ सहायता र मदत बाबु धन्यवाद धन्यवाद। हाम्रो यो जीवनबाट हरेकको जीवनबाट जीवनबाट आत्माबाट तपाईँको महिमा होस् बाबु धन्यवाद धन्यवाद। आज सेवा कार्यमा आजको सेवा कार्यमा बन्धन रेकर्ड आत्मा शैतानको बन्धन आउनु नसकेको शैतानिक बन्धन रेकर्डहरूलाई म यसको नाममा टुक्रा टुक्रा धन्यवाद। यो इलेक्ट्रोनिक चिजदेखि लिएर यो मोबाइल सबै कुरा राख्नेछु बन्दोबस्त गर्नुहुन्छ, सबै कुरो दिनुहुन्छ, किनकि बाटो खोल्ने हुनुहुन्छ बाबुजी। हामी त केपी नै तपाईँ अगाडि, हामी त तपाईँको चरणको धुलो जस्तो चलाउने तपाईँ हुनुहुन्छ पिता परमेश्वर बुवा, तपाईँ हुनुहुन्छ तपाईँ ईसाको परमेश्वर बुवा हुनुहुन्छ बाबुजी। अहिलेसम्म तपाईँ सम्हाल राख्नु भएको छ, अगाडि तपाईँ सम्हाल हुनुहुन्छ, हामी विश्वास गर्छौँ बहुत धन्यवाद। हालेलुया धन्यवाद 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 धन्यवाद। हामी विश्वास गर्नको ठुलो कुरा बहुत धन्यवाद। हालेलुया सुब्बा धन्यवाद धन्यवाद धन्यवाद। तिमीलाई त्यो कोभिड मुसिबतको घडीमा दिनमा बाबुजी आफ्नो आजको दिनमा तपाईँले हामीलाई सुरक्षा दिइरहनु भएको छ। हालेलुया धन्यवाद धन्यवाद। हालेलुया बाबुजी तपाईँले अहिलेको प्रार्थना ग्रहण गर्नुभयो सुन्नुभयो, त्यसरी आज हामीले गरेको हरेक प्रार्थना सुन्नुहुन्छ बाबु धन्यवाद। आज हाम्रो हरेकको मुखबाट हाम्रो जीवनबाट तपाईँको महिमा भएको धन्यवाद। आज सेवकाई बाबुजी सुरुदेखि अन्तिमसम्म तर्चम राख्नेछु बहुत धन्यवाद। अगाडिको सबै रहल भाग तर्चम राख्दै छोटो बिन्ती यसको पवित्र नाममा आमेन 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 आमेन। हुन्छ, परमेश्वरलाई महिमा छ। हुन्छ, हाम्रो मनिता बहिनी आएछ, ल मनिता बहिनीले नै अब उहाँको त्यसमा भजन सङ्ग्रह यस, अनि मनिता बहिनीले हामीलाई भजन सङ्ग्रह पढ्नमा हामीलाई सहायता गर्छ। यस यस हुन्छ धन्यवाद। अनि फेरि पनि सबैजनालाई साथै हाम्रो पास्टर बुबालाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि मलाई यो समय दिनुभएको छ सङ्ग्रह पढ्नुको लागि है, अनि पढ्नु नआए तापनि है म पढ्नेछु परमेश्वरको महिमाको लागि। अनि हुन्छ, मेरो शब्दहरूमा कति ठाउँमा गल्ती हुन सक्दछ अनि क्षमा माग्न चाहन्छु, अनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि भजन सङ्ग्रह 15:1-5 रहेछ, तपाईँहरूले पढ्नुहोला। यहाँ शीर्षकमा लेख्नुभएको छ, परमेश्वरले चुन्नु भएको मानिस र दाउदको भजन भनेर भन्नुभएको छ है। अनि एकमा भन्नुभएको छ, हे परम प्रभु तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ, तपाईँको पवित्र प्रभातमा के को बस्न पाउँछ। दुईमा भन्नुभएको छ, त्यो मानिस जसले चाल
निर्दोष जसको चाल निर्दोष छ र जसले ठीक ठीक काम गर्छ र हृदयबाट त्यसले सत्य बोल्छ र तिनमा भन्नुभएको छ जसले आफ्ना जिब्रोले अरूको निन्दा गर्दैन जसले आफ्ना छिमेकीको बिगार गर्दैन र आफ्ना साथीभाइको अपवाद फैलाउँदैन र चारमा भन्नुभएको छ जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भयो मान्नेहरूलाई आदर गर्दछ र जसले आफ्ना हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बोल्दैन र पाँचमा भन्नुभएको छ जसले आफ्ना रुपियाँ पैसामा प्रभमा ल्याउँदैन ब्याजमा भनेको केमा भनेको है तपाईँहरू पढ्नु होला ब्याजमा ल्याउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन यस्तो काम गर्ने कहिले पनि डग्ने छैन आमेन परमेश्वरलाई धन्यवाद भएको फेरि पनि पास्टर बुवालाई जय मसीह जय मसीह हुन्छ अनि भजन सङ्ग्रह पन्ध्र पढ्नमा हाम्रो बहिनी मनिताले हामीलाई सहायता गर्नुभयो परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा हामी आराधनातिर हामी जान्छौँ अनि आराधना हाम्रो बहिनी मिकलले हामीलाई आराधनामा सहायता गर्नुहुन्छ यो समय छ बहिनी मिकलले लिनेछ यस स्वागत छ अनि हामी जसरी भेटे पनि जहाँ पनि दुई या तिनजना एकत्रित हुन्छ हामी यसरी बनाउने प्रभुको नाममा उपस्थित हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ भनेर भनेछ है अनुसार हामी आराधना र भजनहरू गीत गाएर हामी परमेश्वरको उपस्थितिलाई पवित्र आत्मामा हामी स्वागत गर्नेछौँ लौ जौ है सिवन सम्म लौ जौ है सिवन सम्म लौ जौ है सिवन सम्म येशुको नगरमा हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मना सिवनको राजा येशु सिवनको राजा येशु सिवनको राजा येशु राज गर्दै जा जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मना नाच्दै जाऊ शिवनमा नाच्दै जाऊ शिवनमा नाच्दै जाऊ शिवनमा प्रेम गर्दै जाओ जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मना परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो परमेश्वर
मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने प्रभु त पाइलाई मानिमा हो यीशु त पाइलाई महिमा हो परमेश्वर को चोको मेरीमा जडाउँछु यो मेरो जीवन परमेश्वर को चोको मेरीमा जडाउँछु यो मेरो जीवन उजाल्छु मेरा यी दुई हात धन्यवादको बेदीमालाई उजाल्छु मेरा यी दुई हात धन्यवादको बेदीमालाई मेरो गीतको नाम हो एकताको सूत्रमा अनि परमेश्वर वचन जस्तै यो गीतकारले लेख्दा छ हामी एकताको सूत्रमा बाँध्नुहोस् भनेर अनुसार हामी यो गीतलाई गाउनेछौँ एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले नटुटोस् यो पृष्ठ हामीमा जबसम्म कृष्णको आगमन हुन्न नटुटोस् यो कृष्णको प्रेम हामीमा जबसम्म कृष्णको आगमन हुन्न एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले एउटै परमेश्वरको सन्तान हो हामी एउटै ख्रीष्टको रगतले गिनिएका हामी एउटै परमेश्वरको सन्तान हो हामी एउटै ख्रीष्टको रगतले गिनिएका हामी एउटै नाममा बप्तिस्मा लिएका बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई
बनु ओ समीलाई प्रेम को डोरीले एकताको सूत्रमा बनु ओ समीलाई बनु ओ समीलाई प्रेम को डोरीले धन्यवाद परमेश्वर धन्यवाद पिता परमेश्वर साँच्चै नै पिता परमेश्वर राजा आजको दिनमा पिता परमेश्वर राजा एकताको सूत्रमा हामीलाई बाँध्नुहोस् परमेश्वर बुबा साँच्चै नै तपाईँको एकताको आवश्यकता पिता परमेश्वर राजा यो कलिसियाहरूमा पिता परमेश्वर राजा आजको दिनमा छ पिता परमेश्वर राजा आजको दिनमा तपाईँलाई महिमा चढाउँदो छ पिता परमेश्वर तपाईँको प्रेमको डोरीले पिता परमेश्वर राजा आजको दिनमा बाँध्नुहोस् यो जस्तो पिता परमेश्वर समय बित्दै जाँदछ यो संसारमा पिता परमेश्वर राजा जस्तो पिता परमेश्वर एक अर्काप्रति पिता परमेश्वर नफरतहरू पिता परमेश्वर राजा बढ्दै जाँदैछ पिता परमेश्वर राजा तर साँच्चै नै तपाईँले हाम्रो कलिसियाहरूको बिचमा पिता परमेश्वर राजा तपाईँले एकताले पिता परमेश्वर तपाईँको एकताको सूत्र तपाईँले जब एकताको सूत्रले तपाईँले बाँध्नु भएको छ यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर बुबा र आजको दिनमा पिता परमेश्वर सारा आदर महिमा पिता परमेश्वर राजा सारा जलाललाई पिता परमेश्वर राजा हामी तपाईँलाई टक्राउँदछौँ किनभने तपाईँ सबै आदर महिमाको योग्य परमेश्वर हुनुहुन्छ पिता परमेश्वर राजा तपाईँ सर्वज्ञानी सर्वव्यापी पिता परमेश्वर राजा तपाईँ सृष्टिकर्ता तपाईँ अनुग्रहकारी परमेश्वर बुबा तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वर राजा तपाईँ पिता परमेश्वर राजा विधवाको सहारा पिता परमेश्वर राजा पिता परमेश्वर राजा असहायलाई सहारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता परमेश्वर राजा हामी तपाईँलाई महिमा चढाउँदछौँ पिता परमेश्वर राजा धन्यवाद चढाउँदछौँ पिता परमेश्वर राजा तपाईँ भोकोलाई भोजन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता परमेश्वर राजा परम प्रभुले जुटाउनुहुन्छ यहोवाहिरे जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि तब स्वर्गबाट उहाँले पठाउनुभयो बाटो परम प्रभुले जुटाउनुहुन्छ यहोवाहिरे जब मैले पनि मेरो घटी कमी उहाँलाई तब स्वर्ग उहाँले जुटाउनुभयो बाटो साँच्चै नै परमेश्वर बुबा तपाईँ बाटो जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ जब बलिदानको कमी यो संसारमा थियो पिता परमेश्वर तपाईँले पाठोलाई पठाउनु भयो पिता परमेश्वर राजा जब यीशु ख्रीष्ट पिता परमेश्वर राजा बलिदानको लागि पिता परमेश्वर राजा जस्तो पुरानो जमानामा पिता परमेश्वर राजा आफ्नो पापहरूलाई काट्नुको लागि पिता परमेश्वर राजा एउटा भेडालाई पिता परमेश्वर राजा जो सुस्वास्थ्य छ बेदाग निष्कलङ छ त्यसरी भेडाहरू लिएर पिता परमेश्वर राजा बलिदान गरेर पितामेश्वर आफ्नो पापलाई जस्तो पितामेश्वर मेटाउँथ्यो पितामेश्वर राजा तर यो संसारको पाप यस्तो बढिसकेको थियो पिता परमेश्वर राजा केवल तपाईँको पुत्र पिता परमेश्वर राजा पुत्रले मात्र पितामेश्वर त्यो पापहरूलाई सफा गर्नु सक्थ्यो पितामेश्वर राजा त्यति बेला तपाईँले त्यो स्वर्गबाट पितामेश्वर राजा आफ्नो छोरालाई आफ्नो पाठोलाई पठाउनु भयो पितामेश्वर राजा त्यसको लागि धन्यवाद चढाउँदछ पिता परमेश्वर राजा एउटा निष्कलङ मेमना पिता परमेश्वर राजा जसमा कोही बेदा थिएन कोही पाप थिएन पिता परमेश्वर राजा त्यस्तो पाठोलाई तपाईँले हाम्रो लागि पठाउनु भयो यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वर राजा त्यो क्रुसमा दिएको बलिदानलाई पिता परमेश्वर राजा हामी धन्यवाद गर्दछौँ पिता परमेश्वर राजा आजको दिनमा पिता परमेश्वर राजा हामी हिमको नुहाई पिता परमेश्वर राजा सेतो भएको छ बलिदान गरे हाम्रो लागि पिता परमेश्वर राजा एउटा निष्कलङ मेमना भएर पिता परमेश्वर राजा यो संसारको पापलाई मेटाउनुको लागि आयो पितामेश्वर राजा त्यसको लागि हामी धन्यवाद चढाउँदछौँ तपाईँले आफ्नो छोरालाई पठाउनु भयो यसको लागि धन्यवाद चढाउँदछौँ पिता परमेश्वर राजा धन्यवाद पिता परमेश्वर राजा गीतकारले यस्तो भन्दछ
जब मैले भने मेरो घटी कमी उहाँलाई एकदम सुराज तब स्वर्गबाट उहाँले छुट्याउनु भयो बाटो एकदम सुराज साँच्ची नै पिता परमेश्वर राजा हामी हरेक बातको लागि धन्यवाद दिन्छौँ पिता परमेश्वर राजा आजको दिनमा हामी जस्तो छौँ सुस्वस्थ छौँ पिता परमेश्वर राजा यसको लागि धन्यवाद हाम्रो परिवारहरूमा केही चिजको कमी घटी छैन तपाईँको शान्ति छ यसको लागि धन्यवाद पिता परमेश्वर राजा हरेक पिता राजा हरेक रूपले पितांश तपाईँले हामीलाई पितांश राजा परिपूर्ण गर्नुभएको छ यसको लागि हामी तपाईँलाई महिमा चढाउँदछौँ पिता परमेश्वर राजा अरू कोही व्यक्ति होइन पितांश राजा संसारमा भएको कोही पनि छैन पितांश राजा तर केवल तपाईँ यसको योग्य हुनुहुन्छ तपाईँ सारा आदर महिमा र हाम्रो जीवनको धन्यवाद पितांश राजा हामी सारा हृदयलाई तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वर राजा हरेक बातहरूको लागि पिता परमेश्वर राजा पितांश राजा हामी तपाईँलाई महिमा चढाउँदछौँ पिता परमेश्वर राजा आजको बिहानी जति पनि जामा विधांश राजा यो जुम विधांश राजा जुमको द्वारा विधांश राजा जति पनि जोडना जुटेको छ विधांश राजा तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रत्येक व्यक्तिहरूलाई विधांश तपाईँको हातमा सुम्पाउँदछौँ जस्तो तपाईँको वचन निर्गमले लेख्दछ विधांश राजा तपाईँले यो दिनलाई विधांश राजा चुनेर आशिषित गर्नुभएको छ र आजको दिनमा जब हामी यसरी कलिसियामा विधांश राजा जुम या विधांश राजा फिजिकली पनि भेट्दछौँ विधांश राजा त्यो यो दिनलाई चुनेर तपाईँले आशिष गर्नुको कारणले गर्दाखेरि हामी पनि आशिषित भएको छौँ पिता परमेश्वर राजा धन्यवाद चढाउँदछौँ प्रत्येक व्यक्तिलाई तपाईँको हातमा सुम्पाउँदछौँ पितांश राजा तपाईँको अनुग्रहलाई पितांश राजा हामी राख्दछौँ अघिको जति पनि भागहरू छ पिता परमेश्वर राजा वचनहरू तपाईँको दासलाई पितांश राजा उहाँको हृदयलाई पितांश राजा तपाईँले तयार गर्नुहोस् हाम्रो मनहरूलाई पनि पितांश राजा त्यो वचनलाई एक्सेप्ट गर्नुको लागि पितांश तयार गर्नुहोस् पिता परमेश्वर राजा अघिको जति पनि सेवकाई छ त्यो सबैलाई तपाईँको हातमा हामी सुम्पाउँदै पितांश राजा यो छोटो बिन्ती प्रार्थना यीशु नासरीको नाममा हामी माग्दछौँ आमेन हुन्छ हाम्रो बहिनी मिकललाई परमेश्वरले धेरै आशिष दिउन् अनि आराधना गर्नमा हामीलाई सहायता गरिएको छ हालेलुया हो परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा अनि आज एकदमै फेरि पनि तपाईँको अगाडि भन्न चाहन्छु अर्को हप्तादेखि हामी चर्च खोल्नेछौँ अनि अफलाइन हामी 8 बजीदेखि हामी गर्छौँ परमेश्वरलाई महिमा होस् हामी सबैजना अर्को हप्ता 8 बजी चर्चमा भेला भएर हामी आराधना गर्नेछौँ ल परमेश्वरलाई महिमा होस् अनि यो विशेष गरी हामीले यो आइडी अर्को आइडी हो अनि यो 9:30 खालि छ ठिक छ अनि 9:30 फेरि अनि यो आइडीमा अर्को सेवा चल्छ अनि यदि हाम्रो सेवा 9:30 भित्रमा सक्यो भने प्रभुलाई धन्यवाद होस् अनि यदि सेवा गर्दै गर्दा फेरि यो आइडी बन्द हुन्छ अनि हाम्रो आइडीमा नै तपाईँहरू कनेक्सन हुनुहोस् यदि कनेक्सन हुनु पर्यो भनेदेखि हाम्रै आइडीमा तपाईँहरू कनेक्सन हुनुहोस् त्यो फ्रीको आइडी हो अनि त्यसमा 40-40 मिनट जसरी हामीले गर्दैथ्यौँ त्यसरी नै फेरि दोबारा जोड्न सक्छ परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा अनि मिठो आराधना भजन सङ्ग्रह पढेर प्रार्थना गरेर हामी अगाडि सेवकालाई बढाइरहेका छौँ यो समय चाहिँ हाम्रो मनमाया बहिनीले एउटा गानालाई हाम्रो बिचमा राख्नुहुन्छ यो समय मनमाया बहिनीले लिनेछ ओके हुन्छ सम्पूर्ण मण्डली परिवारलाई बिहानीको घडीमा जिउँदो यसु ख्रीष्टको नाममा जय मसीह परमेश्वर पितालाई धन्यवाद भएको होस् फेरि पनि यो समय है न त म परमेश्वरको लायकको छुइनँ र पनि प्रभुले है अनि मलाई यसरी योग्यताको बनाएर फेरि हजुरहरूको बिचमा है अनि उहाँको असल महिमा गाना गाउनलाई अनि यो समय दिनुभएको लागि म धेरै धेरै धन्यवाद दिन्छु अनि र राजा नेपाल बुवालाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि अनि हुन्छ आउनुहोस् म भजन गाउनेछु हजुरहरू निकाल्न सक्नुहुन्छ सानो भजन हो भजन पेज नम्बर 134 छ अनि भजन नम्बर चाहिँ 270 छ है सम्झिदेऊ आज नै स्वरलाई भुलिदेऊ आज नै संसारलाई भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ पाप गर्दै बिर्थमा हामीले संसारमा भुलिरहेछ पाप गर्दै बिर्थमा हामीले भुलिरहेछौ दुनियालाई भुल
आज नहीं सोड़लाई दुनियालाई भूलेर आज नहीं समझी देऊ आज नहीं सोड़लाई समझी देऊ आज नहीं सोड़लाई भूली देऊ आज नहीं संसारलाई भूलेर न जाऊ संसारमा गन्धक रागो जल्दैछ भूलेर न जाऊ संसारमा गन्धक रागो जल्दैछ संसारको रीति रिवाजले दुई चार दिन के बोली राज गर्छन् संसारको रीति रिवाजले दुई चार दिन के बोले राज गर्छन् तपाईं र मेरा ईश्वरले अनन्त काल तक राज गर्छन् तपाईं र मेरा ईश्वरले अनन्त काल तक राज गर्छन् सम्झिदेऊ आज नै ईश्वरलाई भुलिदेऊ आज नै संसारलाई भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ संसारी धेरै मार्गले धडलग्द सागरमा पुर्याउँछन् संसारी धेरै मार्गले पुर्याउँछन् जीवनको हरेक मार्गमा प्रभुले हामीलाई दोर्याउँछन् जीवनको हरेक मार्गमा प्रभुले हामीलाई दोर्याउँछन् सम्झिदेऊ आज नै ईश्वरलाई भुलिदेऊ आज नै संसारलाई भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ भुलेर नजाऊ संसारमा गन्धक रागो जल्दैछ हुन्छ जय मसीह जय मसीह परमेश्वरलाई महिमा होस् मिठो भजन गाउनुमा मनमाया बहिनीलाई धेरै आशिष दिनु भएको होस् ल परमेश्वरको महिमा होस् अनि हामी संसारमा ज्यादा लुटुपुटु हुनु हुँदैन संसारमा लुटुपुटु भयो भनेदेखि चाहिँ नर्कको अग्नि कुण्डमा हामी यसरी नै पस्नेछौँ भनेर गानाले भन्दछ एकदमै एकदमै मिनिङफुल गानालाई आज हाम्रो मनमाया बहिनीले हाम्रो बिचमा राख्नुभयो अनि मिठो आवाजमा मिठो लयको धुनको साथमा नै हामीले सुन्न सकेका छौँ परमेश्वरले अझै आउँदो दिनहरूमा एकदमै गलाले भरेको होस् परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा अनि हामी यसरी हामी प्रार्थना गर्छौँ अनि त्यस पश्चात हाम्रो वचनमा हामी जान्छौँ अनि वचनको लागि प्रार्थना गर्छौँ ल अन्त हामी वचनको लागि हाम्रो दीपशिका बुहारीले प्रार्थनामा हामीलाई सहायता गर्छ त्यस पश्चात हामी वचनमा जान्छौँ यस सबै मण्डली परिवारलाई फेरि पनि यीशु क्रिस्टको नाममा जय मसीह सुन्नुहुँदैछ यस यस हुन्छ हामी वचनको लागि है धन्यवाद धन्यवाद यीशु तपाईँलाई धन्यवाद दिँदछौँ अनि सुन्दर दिनमा सन्डेको दिन हो पवित्र दिनमा फेरि पनि हामी यसरी अनलाइनमा आएको छौँ कारण नजिकबाट प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ यो मौका दिनुभयो प्रभु धन्यवाद यसरी प्रभु तपाईँलाई यसरी नै प्रभु प्रब्लमहरू हुन्छ है तर आज तपाईँले सबै कुरो प्रबन्ध गर्नुभयो कुनै प्रब्लमहरू छैन तपाईँलाई धन्यवाद दिन चाहन्छौँ धन्यवाद तपाईँले है हाम्रो मण्डलीलाई फेरि ल्याउनु भयो त्यो हृदय त्यो मन है त्यो समयहरू दिनुभयो प्रभु धन्यवाद दिन्छौँ तपाईँले अहिलेसम्म हाम्रो मण्डली परिवारलाई सुरक्षामा स्वस्थतामा राख्नु भएकोमा एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ यसो राजा हामीलाई पनि तपाईँले हप्ताभर यसरी सुरक्षामा राख्नुभयो तपाईँको अनुभव पितामा राख्नु भएकोमा थ्याङ्क यू भन्छौँ प्रभु परमेश्वर पिता हामीले जति पनि भुल गल्ती त्रुटिहरू गऱ्यौँ होला प्रभु जानी अनजानीमा प्रभु त्यसको लागि एकदमै हामी माफी माग्न चाहन्छौँ क्षमा माग्न चाहन्छौँ यसो राजा हामी शरीरमा छौँ संसारमा छौँ धेरै हामी गल्ती भुल गर्छौँ प्रभु जानी अनजानीमा पनि प्रभु
त्यसको लागि एकदमै हामीलाई माफ दिनुहोस् सो हालेलुया हरेक कुरामा तपाईँले हामीलाई सिकाउँदै लानुहोस् प्रभु हरेक पाटोमा तपाईँले हामीलाई दोहोऱ्याउँदै लानुहोस् प्रभु हालेलुया है धन्यवाद दिन चाहन्छौँ र यसरी हामीहरू सन्डेको है फेलोसिपमा आइसकेको छौँ र प्रभु धन्यवाद र जति पनि यसरी है समयहरू पाएको छौँ यसलाई हामीले एकदम युटिलाइज गर्नुपर्छ है थ्याङ्क यू र यसरी है यो आइडीमा हामीले यसरी फेरि पनि बिल गर्नु मौकाहरू पाएको छौँ र समय कम्ती छ कम समयमा भए तापनि प्रभु तपाईँको आशिषले हामीलाई भर्नुहोस् प्रभु हामीले चाहेको एकदमै आध्यात्मिक भोजनहरू तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ हालेलुया सुरु भइसक्छ सेवाहरू र जति पनि विश्व भागहरू छ प्रभु तपाईँले एकदमै आशिष पूर्णले भर्नुहोस् र आफ्नो छोरालाई विशेष गरी प्रभु दुर्वचनहरू लिएर आइरहेको छ प्रभु तपाईँले अनुग्रह गर्नुहोस् पवित्र आत्माको भर प्रभु साँच्ची नै हामीलाई चाहेको एकदमै भोजन है आत्मिकी भोजनहरू तपाईँले जुटाउनुहोस् दिनुहोस् भनेर प्रार्थना गर्दछौँ हालेलुया सुन्ने मात्रै होइन आफ्नो जीवनमा पनि हामीलाई चलाउने है एकदमै हृदयमा लिएर हिँड्ने हामीलाई तपाईँले बनाउनुहोस् भनेर बिन्ती गर्दछौँ हाम्रो आत्मिक आँखा कानहरू तपाईँले चक्को खुल्ला गरिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ धन्यवाद यसो सबै थोकको लागि र समय पनि कम्ती छ है तपाईँका हातमा राख्दछु र कुनै सैद्धान्तिक बाधाहरू घुम्न आएको होस् भनेर प्रार्थना गर्दै माग्छौँ हामीलाई अत्यन्तै प्रेम गर्नुहुने यसको नाममा सुनेर स्वर्गमा ग्रहण गर्नुहोस् आमेन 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 हुन्छ परमेश्वरलाई महिमा होस् र देशवरीलाई परमेश्वरले प्रार्थना गर्नुमा आशिष दिउन् ओके हामी अब फेरि अगाडि हामी वचनमा जान्छौँ अनि परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा अनि आज वचनबाट हामी सबैसँग के बातचित गर्नुहुन्छ अनि के सिकाउनु गइरहेको छ त्यो हेर्नेछौँ ओके मसँग तपाईँहरूले खोल्नुहोस् यहोशूको पुस्तकलाई यहोशूको पुस्तक बाइबलको पुरानो नियमभित्र अगाडि नै तपाईँले खोल्नुहोस् यहोशूको पुस्तक अनि सातलाई हामी हेर्नेछौँ सात अध्याय यहोशूको पुस्तक सात अध्याय यदि तपाईँले खोलिसक्नु भयो तपाईँले पक्रिनु भएको बाइबललाई ध्यानसँगले हेर्नु होला यदि तपाईँले यो यो जुन चाहिँ यहोशूको पुस्तक सात अध्याय जब हामीले हेर्छौँ एकदेखि लिएर पुरा सात अध्यायलाई कतिसम्म छ भन्दा छब्बिससम्म छ यहाँ त अनि तपाईँले घरमा जब तपाईँले फ्री टाइम पाउनुहुन्छ अनि यो सात अध्यायलाई पुरा पढ्नुहोस् अनि पढेर परमेश्वरले आज तपाईँसँग बातचित गर्नुहुन्छ आज परमेश्वरले वचनबाट मसँग बातचित गर्नुहुन्छ अनि हामी यो अध्यायबाट नै हामी हेर्छौँ यहोशूको पुस्तक सात अध्यायको एकदेखि लिएर छब्बिससम्म त्यहाँ लेखिएको छ अनि यहाँ एउटा नाम आएको छ आकान भन्ने जब यहाँ आकान नाम आएको छ अब आकान कसैको नाति थियो आकान कसैको छोरा आकान यहुदा घरानाबाट त्यो परिवारबाट आएको एउटा हुन्छ उहाँ चाहिँ फल्ना परिवारको हो उहाँ चाहिँ अब भनौँ न हाम्रो बेब्लिकली वर्डमा भन्दाखेरि फल्ना चाहिँ क्रिस्टियन फ्यामिलीबाट र मिक्कल बहिनी क्रिस्टियन फ्यामिलीबाट उहाँको भनेको जस्तै हाम्रो इबानिया क्रिस्चियन फ्यामिलीबाट नै आएको भनेको जस्तै एज्रा क्रिस्चियन फ्यामिली किनभने एज्राको बाउ आमा खानदान सबै क्रिस्चियनै हो नि त जावेज एनोक यिनीहरू त क्रिस्चियनबाट नै भएको इलोरा क्रिस्चियन फ्यामिलीबाट नै हो त्यस्तै फ्यामिलीबाट यहुदा फ्यामिलीबाट पनि को आएको छ आकान आएको छ आकान है अनि आकान बाउको नाम के थियो कर्मी कर्मी भनेर त्यहाँ बाइबलमा पढ
तपाईले पाउनुहुन्छ हैन नि कर्मी चाहिँ आकानको बाउ अनि अब आकानको बाजेको नाम के थियो त्यहाँ जब्दी भनेर लेखेको छ त्यहाँ आकानको बाजे हाम्रो बाजेको नाम के थियो लाल बहादुर थाप मंगर आज सन्दीप भाइको बाजेको नाम के हो थाहा छ सन्दीप भाइलाई थाहा छैन ए अब तिम्रो बाजेको नाम पनि थाहा छैन रहेछ अब उसलाई भनेको जब्दीको नाति आकान आकानको बाउ कर्मी कर्मीको छोरा को थियो आकान अब उनीहरू कुन चाहिँ घरानाबाट थियो यहुदाको घरानाबाट थियो क्रिश्चियन फ्यामिलीबाट थियो अनि जब मसी फ्यामिलीमा कसको उपस्थिति हुन्छ परमेश्वरको उपस्थिति हुन्छ आज आकान आकानको बुवा कर्मी कर्मीको बुवा जब्दी अनि उनीहरूको शाखा सन्तान अनि इजरायली मानिसहरू परमेश्वरको जनहरूको बिचमा सधैँ नै के दिनुहुन्थ्यो आफ्नो उपस्थिति दिनुहुन्थ्यो आफ्नो उपस्थिति अनि जब हामीले यो छ नम्बरमा हेऱ्यो भने नि छ नम्बरको सबै अध्यायलाई हेऱ्यो भने हामीले त्यहाँ भेट्छौँ छ नम्बरमा तपाईँले त्यो पनि पढ्नुहोस् अनि सात नम्बरमा अलिकति क्लियरिटी आउँछ है बुझ्न सकिन्छ परमेश्वरले बुझाउनुहुन्छ अब जब यता छ नम्बरमा हेर्दाखेरि चाहिँ परमेश्वर चाहिँ आकानको घरना आकान बसेको देशमा भनेपछि इजरायली देशमा चाहिँ परमेश्वरको उपस्थिति थियो परमेश्वरले हरेक कार्यहरूमा चाहिँ सहायता गर्नुहुन्थ्यो अनि त्यही परमेश्वरको उपस्थिति परमेश्वरको सहायता र सुरक्षाको कारणले गर्दाखेरि इजरायली मानिसहरू इजरायली देश जब यहाँ छ नम्बरमा पढ्दाखेरि यरिहो भन्ने एउटा जग्गाको नाम आएको छ एउटा देशको नाम आएको छ यरिहो अनि त्यो यरिहोको जग्गामा चाहिँ त्यहाँ के हुन्छ त्यहाँ युद्ध लडाई भएको समयमा चाहिँ यरिहोलाई चाहिँ इजरायली आकानको मानिसहरूले चाहिँ कब्जा गरेको थियो त्यो कब्जा गर्नको लागि हडप गर्नको लागि चाहिँ के थियो आकान इजरायली मानिसहरूको साथमा को थियो यहुदाको साथमा को थियो परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि यरिहोमा उनीहरू विजय हुन सक्यो अनि जब विजय भयो परमेश्वरले त उनीहरूलाई यरिहोको माथि विजय गराउनु भयो इजरायललाई तर त्यहाँ के भएको छ फेरि अब सातमा आउँछ सात अध्यायमा आउँछ जब सात अध्यायमा आउँदा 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 जब हामीले नि सात अध्यायमा हुन्छ भेट्छौँ अनि त्यहाँ चाहिँ के भएको छ भनेदेखि चाहिँ जब यरिहो देशलाई आक्रमण गर्दाखेरि त्यहाँ यरिहो देशमाथि चाहिँ परमेश्वरले विजयी गराउनु भयो विजय घर भएपछि त आउनु नि होइन त्यसै परमेश्वरले हामीलाई सहायता गरेको छ आउनु नि तर त्यहाँ के भएको छ त्यहाँ जुन चाहिँ परमेश्वरले आज्ञा गरेको थियो कि यरिहो देशमाथि इजरायललाई जुन कुराले जुन सरसामानले तिमीहरूलाई चाहिँ हानि पुर्याउँछ जुन कुरोले तिमीहरूको जीवन नष्ट गराउँछ जुन तिमीहरूको देशलाई चाहिँ श्रापित बनाउँछ जुन कुरोले चाहिँ तिमीहरूलाई चाहिँ एकदमै खराब गर्छ त्यो कुरो चाहिँ तिमीहरूले चाहिँ हात नलगाउनु तिमीले त्यो कुरोलाई चाहिँ पराइराख्नु एकदमै तिमीहरूले त्यसलाई चाहिँ माया नगर्नु केही पनि एकदम परमेश्वरको विरोधमा भएर खडा भएर केही नगर्नु जब यो आज्ञाहरू गरे नि तर आकानको मनले त्यो मानेन
अब एउटा हामीले सोचौँ जब केही घटनाहरू हुन्छ हामी सबैलाई थाहा छ एउटा दार्जिलिङ बिजनबारीमा पुल झऱ्यो होइन अनि कतिजना दार्जिलिङको त्यो पनि छोड्यौँ हामी नेपालमा हिजो अस्ति कति बाढले मानिसहरू मर्यो भुइँचालोले कति मर्यो अब त्यहाँ मानिसहरू त जान्छ नि भिड त लाग्यो नि अब त्यहाँ कतिले राम्रै मन लिएर गयो सकाउनको लागि बिचरा कसै माटोमा दबेको होला घरले दबेको होला कसैले आएर आथ्यो भन्दै होला कसैले बचाउ बचाउ भन्दै होला कति मनले जान्छ नि गाउँलेहरू लोकल मानिसहरू पनि तर त्यो बिचमा पनि कति मानिसहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ तपाईँले सोच्नुभयो होला कस्तो मानिस त्यो बिचबाट मानिस पनि यस्तो आउँछ कि लगाएको सुनहरू मङ्गलसूत्रहरू कानमा लाउनेहरू मनमा भने जस्तो नाकमा लगाएकोहरू साथ लुट्ने थुत्ने बचाउनु त होइन किनभने तिनीहरू लोभ पस्यो अरे अब मान्छे त आइहरू आत छ यसले त के गर्ला र अनि त्यसरी तिनीहरूले अनि हामीले सुन्दैथ्यौँ त्यो समयमा मान्छेलाई त हातको अम्ला नै काटेर ल्याए भन्छ अब त्यो औँठी ननिस्किएर के हातको अम्ली नै काटेर ल्याएर अब त्यसलाई के को अम्लीको त लोभ छैन नि अब त्यसको अरूको ज्यानको पनि माया छैन नि उसलाई त माया के छ औँठीको मात्रै माया छ बा चट्टै गरेर ल्याए अरे भन्छ सायद ढुङ्गाले किच्चायो होला अब एक त आइहरू मा त त्यो जीवन र मृत्युसँग लडिरहेको छ बिचरा कस्तो अवस्थामा परिरहेको छ चाहे माटोले थिचेको हुनसक्छ चाहे केले चोट परेर त्यो बोल्न सास मात्रै घिटिक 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 भइरहेको हुन्छ एउटा सहयोग गर्नको जग्गामा त त्यसलाई लुट्ने कुराहरू गरिरहेको छ भनेपछि त्यही सेम केस आकामको जीवनमा पनि सेम केस भयो अनि आकामलाई चाहिँ के गर्यो थाहा छ यो देशमा भएका जति पनि नि अब त्यो जग्गामा पुग्यो नि जग्गामा पुग्दा फेरि त धेरै सरसामानहरू हेर है कति सरसामान सुनको ढिक्काहरू भनौँ चाँदीको ढिक्काहरू भनौँ त्यति बेला सेकेल भनेर कुराहरू आइरहेको छ अनि के गर्यौँ छोड्नु नि त्यत्तिकै आकानले ल्याएर आएको छ सट ल्याएर आएको छ फेरि ल्याएर पनि सात मलाई लाग्छ आकानले ल्यायो सबै सरसामान ल्यायो लोभले त ल्यायो नि ब्याङ्कमा राख्नु नि होइन थाहा छ ब्याङ्कमा राखेको भए पनि चाल पाउँथ्यो नि आज तपाईँकोमा यदि तपाईँले एउटा उदाहरण होइन आजको डेटमा तपाईँकोमा काम छैन तपाईँले कति कमाउनुहुन्छ आज तपाईँलाई नै थाहा छ हरेक एकले कति इन्कम छ सालमा कति इन्कम हुन्छ अनि सालमा इन्कम गरेर अनि खर्च यताउति सबै थाम गरे पश्चात चाहिँ कति चाहिँ ब्यालेन्स बस्ने रहेछ सालमा भन्ने कुराहरू त्यहाँ हामीले थाहा पाउँछौँ भनेपछि यदि 50 लाख तपाईँको हातमा आयो भनेदेखि त्यो तपाईँले बाटोमा पाउनुभयो 50 लाख तपाईँले सोच्नुहुन्छ म जान्छु अब ब्याङ्कमा सिधै लाउँछु भन्यो भने त ब्याङ्कवालाले त तपाईँलाई त सोध्छ हजुर तपाईँले कहाँबाट ल्याउनु भयो तपाईँले पाएको भन्यो भने ठिकै छ पाएको भन्यो तपाईँको त हुँदैन ठिक त सब अनि तपाईँले त्यहाँको डिटेल्स दिनु पऱ्यो नि हो तपाईँको 50 लाख कहाँबाट आयो यदि तपाईँले दिनु सक्नु भएन यो त्यो 50 लाख तपाईँको होइन गभर्मेन्टको हुन्छ होइन किन भन्दा चाहिँ तपाईँको बायोडाटाले बताउँछ मेरो बायोडाटाले बताउँछ यसको लागत छैन अब त्यति बेला पनि आकानलाई पनि डर भयो क्या पुरा अब सुनको ढिकाहरू ल्याइरहेको छ धेरै के अब किम्ती किम्ती चिजहरू लिइरहेको छ अन्त लास्टमा आकानले के गर्छ भुइँमा गाडेर राखेको छ भुइँमा गाडेर इजरायली देशमा त ल्याए नि भुइँमा गाडेर ल्याएको छ यहाँ 7 नम्बरमा तपाईँले पुरा पढ्नुहोस् त्यहाँ पढेको अनि जहाँ ल्याएर भुइँमा गाडेको छ एउटा अब हुन्छ नि एउटा हामीले भन्छ नि एउटा गार्दन कहाँ पाउँछ भुइँमा गाडेर राख्छ भन्छ
मोता भूमि में यो जब यो सात नंबर ला पढ़ता ही ज़्यादा फिर ही नहीं अमिला था चो कोतिला था वाला निकोल बनी ला था चो या तो मार्टना ला था चो रंजना बनी लम था वाला मोला की यो भूमि में गाड़े रखे को पूरा ले जब मोला की एकदम ही याद दिलाऊँ चो बने देखी पहला अमी गाँव में होता दिल्ली आउनु बंदा अगाड़ी त्यति बेला गाउँ घरमा रक्सी जाँडहरु चल्थ्यो हैन चल्थ्यो फेरि पुलिसको रेट पनि त्यति नै चल्थ्यो त्यति बेला मानिसले अब त्यो त छोड्नु नि हैन अहिले मलाई याद आउँछ छोड्नु नि यार छोड्नु नि तर के हुन्थ्यो मान्छेले बनाउँथ्यो बनाएर कहाँ राख्थ्यो ओडालमा राख्थ्यो ओडालमा भन्नुको मतलब चाहिँ खाडल खनेर भित्र राख्थ्यो भन्नु हामी पहिला कमन टी गार्डन भित्र भित्र अड्डा बनाउँदै हिँड्थ्यो नि सुलुक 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 भित्र हामी हाम्रो जोन भाइलाई थाहा छ नि आर्मीहरूले ट्रेनिङ गर्दाखेरि यस्तो यस्तो हा कोरोलिङ हा जाने टी गार्डन भित्र हामी पनि धुस्रो र मुस्रो भएर घुटनामा गएर आर्मीले ट्रेनिङ गरेको भन्दा आगन भित्र भित्र भनेपछि त्यो अड्डा भनेपछि भनेपछि त्यो त्यति बेला चाहिँ के गर्थ्यो गाउँघरको मानिसले फुसी डल्ले भाँडा रक्सी बनाउने के पिन्डो फिन्डो के भन्नेहरू सबै त्यहाँ हाल्थ्यो मैले त यस्तो पनि भेटेको छु उम्लिरहेकोहरू के त्यो निगारहरू उम्लिरहेकोहरू अब त्यति बेला त निगारहरू त अब पिउने नै हो गएर त छप्पनीले तारेर पि पनि भइहाल्थ्यो मेरो भन्नुको मतलब चाहिँ आज मानिसहरूले त्यो ओडालमा राखिदिएको छु लुकाएर राख्थ्यो त्यहाँदेखि जब त्यो पुलिसहरू चेकिङ गरेर जान्थ्यो त्यहाँबाट फेरि निकालेर ल्याउँथ्यो हेर्न त फेरि निकालेर ल्याउँथ्यो अब के किनभने लोभ मानिसको हाम्रो गाउँघरको मानिसहरूको लोभको कारणले गर्दाखेरि चाहिँ यो कामहरू गरेको पो त अब कतिको त मसी डल्ले भाँडाहरू लग्यो कतिको रेट लाग्यो कतिले फाइन तिर्यो त्यो समयमा तर अहिले चाहिँ छैन अहिले चाहिँ ज्यादा मानिसहरू एकदमै बुझ्ने भयो जान्ने भयो मेरो प्रियो अनि उनीहरूले अटोमेटिकली बिस्तारै बिस्तारै छोड्दैछ अहिले त के को जाँड र निगार अहिले त क्वार्टरको हिसाबमा पो छ अहिले त क्वार्टरको हिसाबमा छ जाँड कसले खान्छ हौ यो त रेस्पेक्टै छैन नि जाँड खानु त निगार कसले खान्छ हौ केटीले कहाँ पत्ताउँछ हौ क्वार्टरै चाहियो उधारो भए पनि हेर्नुहोस् है बिँडी कहाँ पिउँछ अहिले सिगरेट पिउँछ 10 रुपियाँ गोलको पैसामा होस् नहोस् केटीलाई त देखाउनु पर्यो होस् नहोस् एकदमै गाउँघरमा देखाउनै पर्यो यो अवस्था छ मेरो प्रिय आज आकामले पनि सबै त्यो किम्ती चिजहरू ल्याएर पनि एउटा जग्गामा माटो मुनि माटो खनेर जमिनमा खनेर माटो मुनि लुकाएको छ अनि जब फेरि पनि यस सहरमा उनीहरू प्रवेश गर्नु जान्छ यस सहर भनेपछि यस सहर भन्ने एउटा जग्गाको नाम हो तपाईँले 7 नम्बरमा पढ्नुहोस् यस सहर बनेको छ त्यहाँ इङ्ग्लिसमा के बनेको छ बहिनी 2 नम्बरमा पढ्यो त बहिनी मिकल 7 को 2 नम्बर Joshua sent some men from Jericho to Ai and city of Bethel near Ai city a sharma एरी पनि उनीहरू चाहिँ के गर्छ प्रवेश हुनको लागि उनीहरूले इच्छा गर्छ अब ए सहरलाई पनि कब्जा गर्नुपर्छ ए सहरलाई पनि कब्जा गर्नुपर्छ अब ए सहरमा पनि हामी लडाइँको निम्ति तयार हुनुपर्छ तर लडाइँ गर्नको लागि चाहिँ के गर्छ फेरि पनि मानिसहरू पठाउँछ है यहाँ 7 नम्बरको कुरा मानिसहरू पठाउँछ अब मानिसहरूलाई किन पठायो जाऊ जाऊ ए सहरमा गएर त्यहाँको रेकी गर भन्छ नि हामीले रेकी गर
चोर जब आउँछ नि सबै हेर्छ कहाँ सीसीटीभी लागेको छ यो कति बेला सुत्छ यो कति बेला उड्छ यसले आलमारी कहाँ राखेको छ सुन लगाएको यसले कहाँ राखेको छ पैसा कहाँ राख्छ यसको आइडी कार्ड कहाँ राख्छ सबै म यता कताबाट जानुपर्ने आउँदा यताबाट हुन्छ भाग्दा फेरि उताबाट हुन्छ सबै रेकी गरेर जान्छ अनि त्यस्तै रेकी गर्नुको लागि त्यहाँ बाइबलमा लेखेको छ सेवा भनेको छ सेवा भनेर चाहिँ नेपालीमा भनेको छ अनि अरूको बाबामा केही लेखेको होला दुई नम्बरमा होइन अनि जब यहोशूले फेरि मानिसहरू पठाउँछ है ए सहरमा जाऊ गएर जान्छ एक दुईजना गएर ए सहरलाई एकदम पुरा त्यहाँको आउभावहरू सबै थाहा गरेर आउँछ है के छ कतिजना छ अनि मानिसहरू फर्केर आएर यहोशूलाई भन्छ यहोशूले के भनेको छ ए यहोशूलाई त्यो भेद लिने मानिसहरू फर्केर आएर भन्छ अब आजको भाषामा भनौँ न हामी ड्युटी गर्दा फेरि सर मेडम होइन भन्यो होला सर किनभने यहोशू त उनीहरूको लिडर थियो नि परमेश्वरले चाहिँ इजरायली माथि चाहिँ लिडर्स खडा गर्नुभएको थियो अनि आजको लफ्समा भन्नुपर्दा सरज्यू सर त्यहाँ त कम्ती त रहेछ मानिसहरू कम्ती जनसङ्ख्या रहेछ त्यसै कारणले गर्दाखेरि हामी चाहन्छौँ 2-3 हजार मानिसहरू गएर त्यहाँ लडाइँ आक्रमण गरे भने काफी हुन्छ हामी त त्यहाँ त जित्छौँ भनेको कन्फिडेन्ट भएको के हामी त कन्फिडेन्टमा एकदम जित्छौँ भनेर चाहिँ के हो इजरायली मानिसहरू फर्केर आएर भने अनि जब उनीहरूले भन्छ त्यहाँबाट मान्छ त्यहाँबाट जान्छ है 2-3 हजार यस सहरमा प्रवेश गर्छ अनि त्यहाँ के भएको छ थाहा छ जब ए सहरमा प्रवेश गरे नि ए सहरमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इजरायली के भएको छ हारेको छ हारेको त होइन अब यहाँ हेर्नुहोस् न यहाँ अब त के भएको छ ए सहरमा पसेपछि 4 नम्बरमा हेर्नुहोस् है म पढ्छु है यसैले त्यहाँ तिनीहरू मध्ये करिब 3 हजार मानिसहरू गए कतिजना गएको छ 3 हजार मानिसहरू इजरायली देशका सेनाहरू गएर लडाई गरेको छ अनि के भएको छ हेर्नुहोस् है 3 हजार गएर तर तिनीहरू एको बासिन्दाहरूको सामनेबाट भागेर आए पहिला 6 नम्बरमा यरियो माथि विजय भएर आए खुसी खुसी अब यहाँ के भएको छ भाग्दै आएको छ पहिला के भनेको छ 2-3 हजार भाग काफी हुन्छ कन्फिडेन्ट उनीहरू तर उनीहरूको गल्ती उनीहरूलाई थाहा छैन फेरि 3 हजार गए 3 हजारमा त उनीहरू के हुन्छ भागेर आएको छ अब फेरि के भएको छ 5 नम्बरमा करिब 36 जना जतिलाई एका मानिसहरूले मारे हेर्नुहोस् उल्टा पो मारेको छ एकको मानिसहरूले तिनीहरूले सहरको मूल ढोकादेखि सराबीसम्मदेखि खेदेर ओह्रालोमा तिनीहरूलाई मारे अनि इजरायलीको हृदय डरले गलेर पानी भयो हेर्नुहोस् पहिला त्यो थियो र पहिला त पुरा डराएको थियो ए पुरा कन्फिडेन्ट थियो एकदम ढुक्कै थियो हामी जित्छ जित्छ किन हामी हाम्रो इजरायलीको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ इजरायलीले चाहिँ ढुक्कै मानिरहेको थियो नि त तर उनीहरूलाई थाहा थिएन कि म चाहिँ परमेश्वर हामी चाहिँ परमेश्वरको विरोधमा चाहिँ खडा भइरहेका छौँ परमेश्वरलाई चाहिँ हामीले के गरेका छौँ उल्टा पुल्टा गरिरहेका छौँ एकदम उल्लङ्घन गरिरहेका छौँ परमेश्वरको आज्ञा पालन गरेका छैनौँ उनीहरूलाई थाहा छैन फेरि यो तर गरिरहेको छ अनि उनीहरू त्यसै कारण कन्फिडेन्ट भएको त त्यसै कारण त ढुक्कै भएको त निर्धक्कसँगले 3 हजार हुन्छ 2 हजार हुन्छ भनेको तर 3 हजारको 3 हजारमा फर्केर आउँदा चाहिँ उनीहरू 36 जना यहाँ मेन्सन गरेको छ बाइबल लेखेको 36 जनालाई मारे भनेर
अनि उनीहरू त एकदम पुरा एकोश्वर मानिसहरूले लखेटेर उनीहरूको हृदय के भएको छ, भयभीत भएको छ। अनि फेरि पनि ओह्रालो छ नम्बरतिर आउँदा फेरि हामीले भेट्छौँ, तब यहोशू र इजरायलका बुढा प्रधानहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाले हाली परमप्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर सात समय त्यसरी बसिरहे। अब हेर्नुहोस् है, अब यहाँ कति चिन्ताको कुरा छ। अब यहोशू परमेश्वरले खडा गर्नुभएको इजरायलीमाथि लिडर एउटा सेवक, अब उनीहरू कहाँ गयो? परमेश्वरको उपस्थितिमा सन्दुकको अगाडि भनेको छ, सन्दुक भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थितिमा गएर के गरेको छ? पुरा पश्चाताप गरेर चाहिँ प्रार्थनामा समय बिताएको छ। यहोशूको साथमा सबै धर्म गुरुहरू, लिडरहरू, अहिलेको भाषामा लिडरहरू, हामी त चर्चमा भन्छौँ नि लिडर, वर्सिप लिडर, एल्डर, डिकन, पास्टर, यस्तै लिडरहरू आएर, मुख्य मुख्य पुजारीहरू आएर उनीहरू प्रार्थनामा समय बिते, किनभने उनीहरूलाई पश्चाताप भएको छ। किन चाहिँ आज उनीहरूलाई भयो नि त, पहिला चाहिँ 2-3 हजार भए हुन्छ, तर अहिले चाहिँ मानिसहरू फर्केर आएको छ, मारि पनि रहेको छ हाम्रो मान्छे मानिस, फेरि हामीले आक्रमण गर्दा पनि हाम्रो विजय भएको छैन भन्ने कुराहरू पश्चाताप भयो परमेश्वरको अगाडि सोध्नुको लागि। तर आज यसले के बुझाउँछ भनेदेखि, यदि आज तपाईँ र म मेरो जीवनमा आज कसै विश्वासी परिवारको जीवनमा केही छ भनेदेखि हामी कहाँ सोध्छौँ परमेश्वरलाई? परमेश्वरले त यहाँ वचनले सिकाउँछ हामीमा जे पनि होस् पहिला चाहिँ परमेश्वरसँग चाहिँ हामी सोधपुछ गर्नुपर्छ, सोध्नुपर्छ भन्नु चाहिँ परमेश्वरको अगाडि हामीले आफ्नो जीवनलाई राख्नुपर्छ। अनि यहाँ अगाडि सातमा जान्छ, अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तारेर एमोरीको पन्जामा हाले हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियो। आठले भन्छ, हे परमप्रभु, इजरायलीहरूले आफ्नो शत्रुको सामने पीठ फर्काएपछि म के भनौ? यहोशूले चाहिँ परमेश्वरसँग चाहिँ बातचित गर्दछ, मेरो मानिसहरूले, हाम्रो देशका मानिसहरूले अब पछाडि हटेपछि म के गर्नु प्रभु, म त केही पनि गर्नु सक्दिनँ। हेर्नुहोस् है, नौले भन्छ, किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाम मेटिदिनेछन्। अब तपाईँको मान नामको खातिरमा तपाईँ के गर्नुहुन्छ? हामीलाई त अब मार्छ, ए सरको मानिसहरूले मार्छ मात्र होइन, सबै नाम सबै मेटिदिन्छ। अब के गर्नु प्रभु, तपाईँको नाम नै अब उच्चमा छ, महान छ, तपाईँको नामको खातिर हाम्रोमा हामी माथि केही गर्नुहोस्। अब यो चाहिँ यहोशूले परमेश्वरसँग चाहिँ एकदम इनोसेन्ट छ, यहोशू एकदमै इनोसेन्ट। भन्नुको मतलब, यदि आज मण्डली परिवार मानिसहरूको बिचमा यो हुन्छ, कसैले कसैलाई, जसै उदाहरणको निम्ति मनमाया बहिनीले यदि रञ्जना बहिनीलाई मिक्कल बहिनीको विषयमा भनिदियो, आ मिक्कल बहिनी इनोसेन्ट छ, त्यो कुरालाई अन्जान छ, जानेको छैन, तर मनमाया बहिनीले यहाँ रञ्जना बहिनीलाई मिक्कल बहिनीको ब्याकबेटिङ नराम्रो कुराहरू कुरा गरेको छैन, त्यसलाई बनाएर भन्यो भने चाहिँ अब यता मिक्कल बहिनीले दुवैजनासँग त अन्जान तरिकाले, इनोसेन्ट तरिकाले भनिरहेको हुन्छ, तर रञ्जना बहिनीले गलत सम्झिरहेको हुन्छ मिक्कल बहिनीलाई, मिक्कल बहिनी यस्तो हो, मनमाया बहिनी यस्तो हो, मनिता बहिनी यस्तो हो, फलना यस्तो हो। अब यहाँ छ यहोशू पनि इनोसेन्ट छ, किन चाहिँ परमेश्वर आफ्नो मानिसहरू चाहिँ फर्केर आएको छ, परमेश्वरसँग चाहिँ बातचित गरिरहेको छ, बातचित गरिरहेको छ, प्रभु तपाईँ हाम्रो अब
यहोशूले प्रभु तपाई हाम्रो साथमा हुनुहुन्थ्यो तर आज किन छैन आवालाई यहोशूलाई थाहा छैन है आफ्नो जुन चाहिँ कुना जो आखान परिवारबाट भएको त्यो घटना अनि यो कुराहरू यहोशूले चाहिँ गरिरहेको छ परमेश्वरसँग परमेश्वरको उपस्थितिमा गएर धेरै समय बिताइरहेको छ भनेपछि चाहिँ आज तपाईँहरू मैले कति परमेश्वरको उपस्थितिमा समय बिताउनु पर्ने रहेछ दस नम्बरले के भन्छ परमप्रभुले यहोशूलाई भन्नुभयो के भयो अब हेर्नुहोस् है परमप्रभुले यहोशूलाई भन्नुभयो ओ त किन यसरी घोप्टो पर्छस् अब परमेश्वरलाई त थाहा छ नि त बिचरा यहोशू इनोसेन्ट छ अन्जान छ त्यसै कारण भन्छ उठ त किन घोप्टो पर्छस् आकानले गरेको काम परमेश्वरलाई थाहा छ नि त इजरायलले पाप गरेको छ जुन करार मैले तिमीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन् बुझ्नुभयो अब जवाब के आयो परमेश्वरबाट चाहिँ यहोशूलाई जवाब के आएको छ इजरायलले मेरो करारलाई भङ्ग गरेको छ मेरो बात सुनेको छैन अब त्यो बात के थियो मैले अघि पनि भनेको थिएँ बाइबलले भन्छ नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन् बुझ्नुभयो मैले पहिला भने तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै माल तालसँग राखेका पनि छन् लुकाएर राखे यसै कारण इजरायलहरू आफ्ना शत्रुको सामने अब खडा हुन सक्दैन तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूको सामने पीठ फर्काउने छन् तिनीहरूले आफ्नो बीचबाट सो नाशको निम्ति अलग गरेका माल नष्ट नभन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन परमेश्वरलाई थाहा छ मेरा प्रजाहरूले उल्लङ्घन गरेको छ बातलाई सुनेन उनीहरू अब लडाइँमा विजय हुने छैन किनभने मेरो हात उनीहरूमाथि छैन मेरो अनुग्रह उनीहरूमाथि छैन मेरो आशिष उनीहरूमाथि छैन मेरो सहायता उनीहरूमाथि छैन भनेर यहाँ कुराहरू भनेको छ भने पट्टा पच्याउँदछु त्यहाँबाट अब 13, 14, 15, 16 अब जब तपाईँले घरमा पढ्दै जानुहुन्छ त्यहाँ भनेको छ फेरि त्यहाँबाट चाहिँ यहोशूलाई थाहा हुन्छ तर यहोशूले चाहिँ हरेक घरानाहरूलाई बोलाएर चाहिँ त्यहाँ फेरि जाँच गर्छ मेरो प्रिय हो कसले चाहिँ यो गल्ती गरेको छ अनि कसले गल्ती गरेको छ कसले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गरेको जसले चाहिँ परमेश्वरको वचनले परमेश्वरले भनिरहेको त्यो कुरोलाई कसले चाहिँ उल्लङ्घन गर्यो सबै कुलका घरानाहरूलाई बोलाएर चाहिँ भन्छ नि सोधपुछ गर्छ इन्क्वायरी गर्छ जाँच पड़ताल गर्छ तपाईँ मेट्रोमा हिँड्नुहुन्छ सबै इन्ट्री गेटमा तपाईँलाई सिरदेखि भाउसम्म नै तपाईँलाई मिसिन लाएर नै चेक गर्छ जोन भाइलाई राम्रो यो कुरालाई थाहा छ तब मात्र तपाईँ जान्नुहुन्छ अनि यहाँ पनि यहोशूले पनि इजरायलीको घरानाहरूको बिचमा यही काम गर्यो परमेश्वरले बतायो यो कारणले भनेर जब चेकिङ गर्दाखेरि चाहिँ आकानको परिवार के हुन्छ त्यहाँ आउँछ सही बाटोमा आउँछ यही परिवार रहेछ गल्ती अनि त्यहाँबाट चाहिँ गल्ती भन्छ अनि त्यहाँ के भन्छ भनेदेखि चाहिँ अब पक्रिन्छ अब यहुदाको कुलबाट नै रहेछ आकानको घरानाबाट रहेछ जब्दीको घरानाबाट रहेछ कर्मीको घरानाबाट रहेछ यहुदाको घरबाट नै रहेछ परिवारबाट नै रहेछ यो खानदानबाट रहेछ भनेर भन्छ अनि यहोशूले फेरि आकानलाई के भन्छ भन्दा चाहिँ 19 नम्बरले के भन्छ तब यहोशूले आकानलाई भने हे मेरो छोरो इजरायलका परमप्रभु परमेश्वरलाई नै महिमा दे महिमा चाहिँ त्यो संसारको कुरालाई नदे भनेको संसारको लोभ लालच दुष्ट काम दुष्ट सोच चोरी चकरीपट्टि चाहिँ ध्यान नलगा परमेश्वरको नै महिमा दे अनि आज तपाईँहरू मैले पनि हरेक जस्तो पनि अवस्था किन नहोस् मेरो प्रियु परमेश्वरलाई चाहिँ महिमा दिनु छोड्नु हुँदैन
हामी त के हुन्छ थाहा छ फलनाले के भने भनेदेखि चाहिँ अब ठुस्किएर केही हुँदैन फलनाले फोन गरेन भनेर ठुस्किएर केही हुँदैन यदि नि फलनाले जेसुकै भन्नुहोस् फलनाले फोन गरोस् कि नगरोस् मण्डलीको मान्छेले विचार गरोस् कि नगरोस् यदि तपाईँ परमेश्वरसँग राम्रो सम्बन्ध जसरी यहोशूले त्यो प्रश्न गरेको छ नि परमेश्वरसँग समय बिताए नि यदि तपाईँ ज्यादा समय परमेश्वरमा बिताउनु भएको छ भनेदेखि चाहिँ फलना जेसुकै होस् नि ब्याकबेन्डिङ गरोस् कि जेसुको होस् परमेश्वरले चाहिँ तपाईँलाई आनन्द दिनुहुन्छ तपाईँ रिसाउनु हुँदैन किन परमेश्वरसँग राम्रो छु त म अरूसँग पनि राम्रो भइहाल्छु नि हो आज त्यो समान चाहिँ आज मण्डली बन्न पर्छ मेरो अब आफू प्रार्थनै छैन सेवा सङ्गति पनि छैन प्रभुको डर छैन उल्टा काम गरिरहेको छ कहाँ परमेश्वरले साथ दिन्छ त साथ नदिएको गर्दाखेरि कहाँ आशिष पाउनुहुन्छ त कहाँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नुहुन्छ त अनि त्यहाँबाट लडाइँको भावरा नआएपछि चाहिँ के चाहिँ आउँछ रिसको कुरा नआएपछि के चाहिँ आउँछ त अन्त फलनाले चाहिँ भने रिसाएर चर्चमा त प्रायः यस्तै त हुन्छ त अरूमा त हुँदैन फेरि अरू जब हामी हिन्दूमै हेऱ्यो भनेदेखि रिसाउँछु जेसुको म त सुनै चढाउँछु भनेर जान्छ पैदल कति पैदल हिँड्छ हिँड्छ सुन चढाएर आउँछ पैसा चढाएर आउँछ हाम्रो चाहिँ फेरि केही छैन त्यो त्यहाँबाट त फलना म चर्चै जान्न अन्त प्रार्थना भए पो चर्चको याद आउँछ प्रभुको डर भयो पो परमे त्यो अब त्यो चर्चको कुरा आउँछ त यहाँ यही कारण भन्छ यहोशूले परमेश्वरको नै महिमा परमेश्वरलाई महिमा दे संसारको कुरालाई म फर्स्ट प्राथमिकता नदे भनेको किनभने पक्रे नि त थाहा भयो नि त अनि त्यहाँबाट भन्छ यहाँ हेर्नुहोस् है इजरायलका परमप्रभु परमेश्वरलाई नै महिमा दे 19 पढ्दैछु 7 र उहाँको सामने साबिती गरी तैले के गरेको छ सो मलाई भन् मबाट त्यो कुरो नलुका हामी कति लुकाउँछौँ कुराहरू हामी चाहिँ एकअर्काको कुरालाई लुकाउँछ है मेरो प्रिय यदि कसैले कसै पाप गरिरहेको छ नि ला के हो मण्डलीमा गोपत्र हुँदैन त्यो पाप चाहिँ निकाल्नु पर्छ त्यो पापलाई त तपाईँले लुकाउनु हुँदैन भन्नुपर्छ अब त्यो नभनेको कारण के हुन्छ यहाँ सुन्नुहोस् 20 आकानले यहोशूलाई भने अब आकानले यहोशूलाई भने साँच्ची नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरोधमा पाप गरेको छु साँच्चै नै मैले परमेश्वरको विरोधमा पाप गरेको छु आकानले भनेको छ यस्तै नै आज मण्डलीमा पनि आफूले गरेको पाप चाहिँ हामीले निकाल्नै पर्छ परमेश्वरको अगाडि यदि तपाईँ र मैले गरेको पाप परमेश्वरको विरोधमा गरेको कुरा चाहिँ परमेश्वरको अगाडि राख्नुपर्छ यहाँ आकानले निकालेको छ यहाँ सुन्नुहोस् अब र मेरो अपराध यो हो अब आकानले भन्दछ मैले के गरेँ त्यो कुरोलाई चाहिँ अगाडि ल्याउँदैछ है यहोशूको अगाडि 21:7 जब मैले लुटेको धनका सिनार देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक सप्ला देखे तब मलाई लोभ लाग्यो र ती लिए ती मेरो पालको बीचमा जमिनभित्र गाडेका छन् र सबैभन्दा मुनि चाँदी छ मैले अघि नै भने लोभ लाग्यो लोभ लाएर त ब्याङ्कमा त राखेन मेरो प्रियो त्यहाँ त पकडाउनु आउँछ त्यहाँबाट त जमिनमा खनेर लुकाए सबैभन्दा के अरे त्यहाँ सबैभन्दा मुनि चाहिँ चाँदी राखेछ तर सुन भन्दा चाहिँ चाँदीको चाहिँ भाउ कम्ती नै हुन्छ होला मलाई लाग्छ त्यसै कारणले आकानले पनि सोच्यो होला चाँदी त बिग्रे पनि बिग्रिरहोस् तर सुन चाहिँ नबिग्रियोस् किन सुनको भाउ चाहिँ जोड छ
त्यही हिसाबले लुकाए हुनसक्छ है। अनि अब ओह्रालो जाँदा फेरि के भएको छ थाहा छ? त्यहाँबाट जब हामी 22 घट्छौँ अन्त 21 है 23 अनि 24 त्यहाँबाट 25 हेर्नुहोस् है। अब एकैचोटि यीशुले भने तैँले हामी माथि किन यस्तो सङ्कट ल्याइस्, यहोशूले भने न यीशु यहोशूले भने सबै अब खोलियो पोल खोलियो, पोल खोलेपछि त के भयो, जानेपछि त पुरा यहोशूलाई त पश्चाताप भयो। पहिला नै भनेको भए त डाइरेक्ट गएर यो आकानलाई सोध्थ्यो होला नि, कहिले कहीँ हामी चर्चमा पास्टरनी आमा कहिलेको लिडर्सहरू पनि यही अन्दोलमा पर्छ, मण्डलीले गल्ती गरिरहेको हुन्छ, ए लु मण्डली अर्काको बुढी अर्काको बुढासँग लागिरहेको छ, अर्काको बुढा अर्काको बुढीसँग लागिरहेको छ, ए फलना हा एकदम जवान केटाकेटीहरू होटलमा गएर रात बिताइरहेको छ, एकदम नराम्रो नराम्रो एकदमै केसहरू सुन्न परिरहेको छ, बातहरू सुन्न परिरहेको छ। तर हामी के गर्छौँ प्रभु परिवारको लागि प्रार्थना, हामी अन्जान छौँ त, हामीलाई कसले पनि बताएको छैन, तर मण्डलीलाई थाहा छ यो कुराहरू चाहिँ यसले गल्ती काम गरेको छ, त्यो गल्ती काम पनि थाहा हुँदैन। अनि हामी त अन्जानमा बसेर हामी प्रार्थना गरिबस्छ प्रभु के भयो कसो भयो हेर्नुहोस्। अनि यहोशु पनि त्यही अन्जानमा, तर अन्तिममा चाल पाएर चाहिँ यहाँ के भएको छ 25 सङ्कट आएको छ। हेर्नुहोस् है सङ्कट कस्तो आएको छ, अब आज तो माथि परमेश्वरले सङ्कट ल्याउनु हुनेछ, आऊ सारा इजरायलहरूले त्यसलाई ढुङ्गाले हान्ने। के भयो त्यहाँ एउटा पाप ढाँट छल पाप लुकाएको कारणले गर्दाखेरि परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले के भएको छ, त्यहाँ मानिसहरूले के गरेको छ, त्यहाँ आकानलाई ढुङ्गाले हानेर मारेको छ। किनभने आज एउटा पाप आकानले गरेको कारणले गर्दाखेरि लोभको कारणले गर्दाखेरि आज इजरायली श्रापित भएको छ, त्यसै कारण परमेश्वरले उनीहरूबाट चाहिँ हात छोडेको छ, उनीहरूको साथमा आज परमेश्वर रहनु भएन, अनि ए सहरभित्र उनीहरू भाग्नु पर्यो। त्योभन्दा अगाडि यरियो देशमा चाहिँ उनीहरू विजय भएको थियो, परमेश्वर थियो, परमेश्वरको उपस्थिति हुनुहुन्थ्यो मेरो प्रियो। अनि यहाँ ढुङ्गाले त्यति बेला सजाय के थियो मेरो प्रियो, ढुङ्गाले हान्ने सजाय थियो पुरानो नियममा मोसाको व्यवस्थामा, यो मोसाको व्यवस्था हो मेरो प्रियो। आज नयाँ नियममा चाहिँ परमेश्वरको अनुग्रह छ मेरो प्रियो, आज तपाईँ र म नयाँ नियमका मानिसहरू विश्वासीहरू हौ, तर अनुग्रह छ वा छ भन्दामै हामीले जत्तासुकै काम गर्नु हुँदैन, आफ्नो इच्छाले काम चाहिँ गर्नु हुँदैन मेरो भाइ। हामी आज तपाईँ र मेरो लागि चाहिँ यही सन्देश छ, र तिनीहरूलाई आगोले जलाइदिए र तिनीहरूमाथि ढुङ्गा पनि बर्साए। हेर्नुहोस् त आगोले जलाइदिए, के जलाइदिए, सबै कुराहरू सुन चाँदी जति पनि सरसामानहरू थियो उनीहरूलाई, उनीहरूको जीवन प्राण पनि गयो, जान पनि गयो, सरसामान पनि गयो। हामी नेपालीमा भन्ने गर्छौँ नि लोभ नगर, हे लोभ नगर हजुर परिवार, लोभ नगर लोभले लाभ, लाभले के रे बिल्ला, यही भएको लोभले लाभ, लाभले बिल्ला। त्यसै कारणले गर्दाखेरि जति छ त्यतिमा सन्तोष रहनु, तर भन्ने त गर्छन् नि जति छ त्यति नै सन्तोष रहनु, तर प्रभुमा छैन भने कसरी सन्तुष्ट रहने मेरो प्रिय हो, प्रभुमा रहनु सन्तुष्ट रहनु, किनभने परमेश्वर चाहिँ हाम्रो शान्तिदाता हुनुहुन्छ है मेरो। त्यसै कारण यहोशूले आकानलाई भन्छ परमेश्वरलाई महिमा दे, आज परमेश्वरलाई नै हामी महिमा दिनेछौँ, परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा। आजको वचनबाट परमेश्वरले धेरै आशिष दिउन्, आउनुहोस् वचन अनुसार प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर प्रभु येशु राजा धन्यवाद, अनि वचनबाट तपाईँ हामीसँग बातचित गर्नुभयो परमेश्वर पवित्र आत्मा, हामीलाई आशिष दिनुभएको छ अनि अगाडि पनि तपाईँले आशिष दिँदै लानुहुन्छ परमेश्वर पवित्र आत्मा, धन्यवाद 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 सबै आशिषको लागि, तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना येशु प्रभुको नाममा आमेन। यो आइडी म बन्द गर्दैछु, हामी आफ्नो आइडीमा तपाईँले खोल्नुहोस् त अर्को आइडीमा, यसको टाइम भयो ल।
अर्को आइडौँ त्यहाँबाट हामी अन्तिम प्रार्थना प्रार्थना हुन्छ ल।